उपासिकाहरू रहन्छन् भने त्यो कुल अत्यन्त पवित्र हुन्छ। दश पूर्व दशान परान र 31 कुलसम्म जान्छ। अनि यही नारद ऋषि यस्तो ज्ञानी जानेर ती वज्रनाभले प्रश्न गर्नुभयो, न ब्रह्मदेव मलाई भगवानको चरित्र सुनाउनु पर्यो भन्दाखेरि महाराज अब यो एकछिन सुनेर के सुन्नु र? होइन, मेन पोइन्ट चाहिँ भनिदिनुहोस् न उहाँ भगवानको तर्फमा भन्नु पर्दा कमजोर पोइन्ट भनेको कुनै पनि छैन, सबै मेन हो। के त्यो भगवानसँग हामीले के गर्नु पर्यो त भन्दा प्रेम गर्न जान्नु पर्यो पहिलो प्रश्न, अनि मात्रै भगवान साक्षात्कार हुन्छ। मैले मात्रै भने होइन, सन्त तुलसीदासले पनि त्यही भन्नुहुन्थ्यो, हरि व्यापक सर्वत्र समान प्रेम चाहिँ प्रकट भए महिमामा, सुनु रे सज्जनको य भागा जो हरि चरण तेज विषय अनुरागा। कि भगवान त्यो पवित्र पावन छ र त्यो भगवानसँग अनन्य प्रेम गर्न जानियो भने त्यो भगवान यहीँ प्रकट हुन्छ। किन त भन्दा भक्त प्रह्लादलाई हिरण्यकश्यप नाम गरेका प्रह्लादका बाहुले के तेरो ईश्वर यो फट्टीको खम्बामा छ भन्दाखेरि अलिअलि त हो कि जस्तो लाग्छ भन्दैन। अनि भगवानलाई त्यो खम्बा फुटाएर तीबाट निस्किन त गाह्रै पर्यो होला नि, कष्टै भयो होला। किन त भन्दा भक्तलाई मिथ्या गराउनु भएन, त्यो खम्बाबाट नआएको झ्यालबाट आएर जहाँ आक्रमण गरे भने त हुन्छ, भर्याङबाट आएको भए नि त हुन्छ, खम्बैबाट किन आउनु पर्यो त भन्दा भक्तप्रति भगवानको त्यत्रो आस्था छ भन्नुपर्दा। अनि जो प्रति त्यस्तो आस्था छ भने त्यो व्यक्ति यो 3 त्रिलोक 14 भवनको ध्वनि हुन्छ अरे। र हेर्दाखेरि बाहिरबाट पैसाको गर्मी के गरिब हुन्छ र भक्तिको चाहिँ धनी हुन्छ। अहिले भन्ने हो भने पैसाको धनी मात्रै काम लाग्छ, भक्तिको धनी त काम छैन, कसैले पनि पुस्दैन। त्यसकारणले बल नहुनेको बल कोसँग भन्दाखेरि रामसँग हुन्छ, निर्बलका बल राम। होइन, आफू बलले छैन भने रामको आराधना गर्नुहोस्, रामले हनुमानजीलाई जा मेरो चाहिँ दास हो त्यसलाई सहयोग गर भने अनि कसले छुने कसले के गर्ने भने जस्तै तपाईँ त्यस्तो बलशाली हुनुहुन्छ हे नारद ऋषि मलाई बताउनुहोस् भनेपछि अब यो अहिले श्रावण महिना छ महाराज, म तपाईँलाई चाहिँ वृन्दावनको केही खण्डका चाहिँ विशेष वर्णन गर्छु, यसैमा चाहिँ ब्रह्मानन्द लिन्छ है भनेर नारदले भन्नुहुन्छ।
जय जय श्री राधे।